key, this contract will be signed between Nepal government and MCC. That is nothing but a private limited. Just Nepal ko Oil Nigam jasto yo corporation bhaneko tyaha euta nigam matre. Nepal sarkar ko tarfa bata hastakshar huncha. Sarkar ko tarfa bata hastakshar garne ma America ko tarfa bata euta nigam ko manche le hastakshar gardaichha. सार्वभौम सत्ता माथिको हाम्रो स्ट्रेन्थ माथिको योभन्दा ठुलो अर्को प्रहार के हुन सक्छ? यस पूर्व पुनरुद्धारबाट आएको जुन प्रेजेन्टेसन छ म पूर्ण रूपमा सहमत छु. यो एउटा विषय, सँगसँगै अर्को विषय, सार्कलाई डिजल्भ गर्ने अर्को षड्यन्त्रबाट एमसिसी आयो. जम्मा जम्मी चिनको विश्वव्यापी रूपमा बढिरहेको प्रभाव लाई रोक्ने उद्देश्यले यो एसिया पेसिफिक, इन्डो पेसिफिक नाम परिवर्तन गरेर आएको छ. अर्को महत्त्वपूर्ण विषय, म एकदमै गुणागत रूपमा मात्र गरिरहेछु कि हामीले अहिले यो भित्र प्रवेश गरेर हेर, मैले श्रीलङ्कासँग पनि एमसिसीको प्याक पुरै पढेको छु, हिजो बेलुका पनि दोहोऱ्याएर पढेको छु. हामी कहाँ गर्न लागेको उनीहरूले 6.3A व्यवस्था गरेका छन्, यो संसदबाट पास हुनुपर्छ. उनीहरूले 3G व्यवस्था गरेका छन्, च्याप्टर 3G संसदबाट पास गर्नुपर्नेको कारण नेपालको प्रिभेलिङ ल इट इज कन्ट्रारी, इफ इट इज प्याराडक्स, इफ इट इज अब कुनै हिसाबले हामीसँग अमिल्दो भयो भने सोझै हाम्रो सम्मेलन 2031 बमोजिम हाम्रो ल चाहिँ प्रिभेल गर्दैन जुन नेपालको संसदमा पास भइसकेको छ. संविधानमा भएको व्यवस्था, ऐनमा भएको व्यवस्थालाई नै तपाईँको पूर्ण रूपमा च्यालेन्ज गर्ने गरिकन जो गर्न खोजिँदैछ यसले नेपालको संविधानको प्रजातान्त्रिक कानुनी सफाया गर्नतर्फ लागिरहेको छ. यो प्रजातान्त्रिक कानुनी सफाया हो नेपालको विधिको शासन र सोझै अमेरिकनहरूबाट, अमेरिकन कानुनबाट, एउटा सामान्य सम्झौताबाट नेपाललाई परिचालन गर्न खोजिँदैछ. यो विषयमा विद्वानहरूले बताउने गरेका छन् कि विकास हुन्छ, निर्माण हुन्छ, यो हुन्छ. यस पूर्व यही क्षेत्रमा काम गरिरहेको थियो एक्सन एडले, यस पूर्व यही क्षेत्रमा काम गरिरहेको थियो एसिया फाउन्डेसनले, यस पूर्व यही क्षेत्रमा काम गरिरहेको थियो तपाईँको चाहिँ विश्व ब्याङ्कको एउटा विङ्सले पनि. तर ती संस्थाहरूलाई सामरिक, राजनैतिक र कूटनैतिक क्षेत्रमा काम गर्नका लागि उनीहरूको आफ्नो स्ट्याच्युटले स्पेस दिएको थिएन. उनीहरूलाई अप्ठ्यारो थियो काम गर्नका लागि. र अहिले पहिलोपटक खुलेआम रूपमा वैधानिक हिसाबले संसदबाट पास गराए सामरिक, कूटनैतिक र राजनैतिक क्षेत्रमा आफ्ना प्रस्तावहरू सोझो ल्याएर नेपाललाई, नेपालको सेनालाई विघटन गर्ने सम्मको खेल भइरहेको छ. नेपालको सेनालाई विघटन गर्ने ट्युसन प्रधानमन्त्री केपी शर्मा ओलीले यस पूर्वको ह्युमन राइट म्याग्ना मिटमा भाग लिएर जाँदा दुई दिनको कार्यक्रमलाई छुट्याएर त्यतातै उहाँ कोस्टारिका जानुभयो. कोस्टारिकामा 1939-41 लगाएर त्यहाँ चलिरहेको गृहयुद्धलाई अन्त्य गरेर अनि सेना डिजल कसरी भयो भन्ने ट्युसन पढेर आउनुभयो. त्यसपछि उहाँले आफूले प्रायोजन गरेको कार्यक्रम जनतासँग प्रधानमन्त्री भन्नेको 19 भागको 13 मिनटदेखि 19 मिनटसम्म जम्मा 6 मिनटको एउटा रिपोर्ट बनाउन लगाउनुभयो. भिजुअलहरू सहित राखेर नेपालको सेना डिजल गरियो भने नेपाललाई राम्रो हुन्छ भन्ने मेसेज दिनुभयो. मैले त्यति बेला पनि यो कुरा बोलेको छु र जम्मामा नेपाली सेनालाई पनि अन्त्य गर्ने प्रयोजन साथ यो आएको छ.
सँगसँगै सिक्स टीले भन्छ कि अल